अनि हसे नमस्ते सम्पूर्ण इपिएस भाषा परीक्षा तयारी गरिराख्नुभएका विद्यार्थी साथीहरूलाई आज हामी इपिएस टपिक बुकको पाठ एकतिसदेखि साठीसम्मको सम्पूर्ण अवयहरू अध्ययन गर्नेछौँ भिडियो अलि लामो भए तापनि एकदमै महत्त्वपूर्ण हुनेछ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ र यदि पाठ एकदेखि पाठ तिससम्मको अवयहरू अध्ययन गर्नु भएको छैन भने लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ त्यहाँ गएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ र अब ढिलो नगरिकन अब लागौँ आजको विषयवस्तुतिर सामसिप इल्गोहा उरी खोग्याङ्न सौल बोदा खोङ्गिगा मालगायो हाम्रो जन्मस्थानमा चाहिँ सौलको भन्दा हावापानी सफा छ अहुइल नालसी मौसम ख्योन तापक्रम यङ साङ शून्य डिग्रीभन्दा माथि यङ हा शून्य डिग्रीभन्दा कम सुप्दो आर्द्रता र ओसिलो छोइगो ख्योन अधिकतम तापक्रम छोइज ख्योन न्यूनतम तापक्रम ख्योनि नोफ्दा तापक्रम धेरै हुनु खियो नात्ता तापक्रम कम हुनु खियोनी ओल्ला खाँदा तापक्रम बढ्नु खियोनी ने खाँदा तापक्रम तल झर्नु सुफादा ओसिलो हुनु खन्जो आधा सुक्खा हुनु अहुई थोसिउ थुक्सङ सहरका विशेषता इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु इन्गुगा छक्ता जनसङ्ख्या कम हुनु फोक्चा भिडभाड हुनु हान्जन हाँधा शान्त र सफा हुनु खेथोङी फेल्ने आधा यातायातको सुविधा हुनु खेथोङी फुल्फ्यान आधा यातायातको असुविधा हुनु सिक्रुअ्ता होहल्ला हुनु छोयङ हाँधा शान्त हुनु खोङ्गिगा मालदा हावापानी सफा हुनु युमेङ हादा प्रख्यात हुनु छिन्चल हाँदा दयालु हुनु साम्सिप इग्वा फोक्नालेनुल साम्गेथाङल मगयो गर्मी दिनमा साम्गेथाङ खान्छन् अहुई इल खेजल उम्सिक अनुसारको खाना थुकप्ता तातो हुनु छाँदा छाकप्दा चिसो हुनु साम्गेथाङ कुखुराको परिकार नेङम्यान चिसो नुडल्स खोङ्गुक चिसो भटमासको झोल फातफिङ गर्मीमा खाने आइस फलफुल फातछुक रातो सिमीसँग चामल मिसाएको खाना खुनखोगुमा पोलेको सकरखण्ड चिनपाङ पाउरोटी होथक पिठोको परिकार अहुई छेर्यमित छोरी बप सामग्री र पकाउने तरिका खोगी मासु सेङसन माछा छेसो सागसब्जी सोखोगी गाईको मासु थोइजी खोगी बङ्गुरको मासु थाक खोगी, कुखुराको मासु याङखोगी भेडाको मासु फा हरियो प्याजको पत्ता फा प्याज मानुल लसुन खाम्जा आलु थाङ्गुन गाजर कुरिदा, उमाल्नु साम्दा उसिन्नु खुप्दा पोल्नु फोक्दा भुट्नु थोइगिदा तार्नु सामसिप सामगुवा सोङफ्यानुल मान्दुनुन छेम्दो हाल्सु सय सोङफेन बनाउने अनुभव पनि गर्न सकिन्छ अहु इल सलनाल कोरियन नया वर्ष हानबोगुल इब्दा कोरियन परम्परागत कपडा लगाउनु सेवे हाधा नयाँ वर्षको ढोक गर्नु थक्थाबुल हादा आशीर्वाद दिनु थक्थाबुल थुत्ता आशीर्वाद लिनु सेवे थोनुल छुदा दक्षिणा दिनु सेबेथोनुल फात्ता दक्षिणा लिनु तक्कुगुल मक्दा तक्कुक सुप खानु रुल हादा पासा खेल खेल्नु औ छुसक कोरियाको चाड छुसक खोह्याङे नेरे खादा जन्मथलोमा जानु छिन्छक छिपे खादा आफन्तको घरमा जानु छारेरुल छिनेदा पृथ्वहरूलाई सम्झिनु छलहाँदा ढोक गर्नु सङ्मेहाँदा चिहानमा गएर प्रार्थना गर्नु सोङफ्यानुल मान्दुल्दा सोङफ्यान बनाउनु फरुमदालुल फोदा पूर्ण चन्द्रमा हेर्नु सोहन फिल्दा वरदान माग्नु अथवा इच्छा माग्नु सामसिप सागवा आगी ओसुल सनमुल हानुङ्गे अत्य हो बच्चाको कपडा उभारिदिँदा कस्तो होला अहु इल, हान नाल विशेष दिन सेङ हिल जन्मदिन फेकहिल सय दिन थोल पहिलो जन्मदिन छिपदुरी घर पैचोको पार्टी अवैनाल अभिभावक दिवस अथवा गुरु पूर्णिमा प्यारेन्ट्स डे भन्छ यसलाई सुसुङ उइनाल शिक्षक दिवस अरिनिनाल बाल दिवस ख्यारोन खिनेमिल वैवाहिक स्मरण दिवस वान साठीौँ जन्मोत्सव छिलसुन सत्रौँ जन्मोत्सव अहुई खेरोन मुनुआ वैवाहिक संस्कृति सिक विवाह छङछाङ निमन्त्र छुकिगुम विवाहको उपहार अथवा दक्षिणा सिनलाङ दुलहा सिनबु दुलही छुरे लमी अथवा उद्घोषक हागेक आभारी अथवा जन्ती साजिन छुल हादा फोटो खिच्नु फिरोइनुल हादा पार्टीमा सहभागी हुनु फेबेगुल थुरिदा विवाहपछिको ढोक गर्नु सामसिप ओगो हानगुक थुरामागा छेमिस छानायो कोरियन सिरियल रमाइलो हुन्छ नि अहुइल हान्ड्रियो कोरियन लहर र प्रभाव खेफाफ कोरियन पफ थुरामा सिरियल यङह्वा फिल्म उमाग प्रोग्राम साङ्गीतिक कार्यक्रम एनुङ प्रोग्राम प्रतिभावान कार्यक्रम यनियन कलाकार खासो गायक यङ्वाफे फिल्म कलाकार आइडल आइडल अहुइए ख्यङजेमित सानप अर्थ र उद्योग सुसुल हादा, निर्यात गर्नु स्विप हादा, आयात गर्नु सुसुलफुप निर्यातीत वस्तु सुइपुम आयातीत सामान अथवा वस्तु सन्छिङ गोक विकसित देश खेबाल थोसाङ्गुक विकासोन्मुख देश मुयक व्यापार ख्यजे फाल्जन आर्थिक विकास साम्सिप युगोवा थान्जान मोसुबी छोहाफोयो ठिक्क तरिकाको लगाइने राम्रो देखिन्छ अहुइल फोकचाङ कपडा लगाए छाकबोक काम गर्दा लगाइने कपडा युनिफर्म पोसाक अथवा युनिफर्म थान्जङ आधा ठिकसँग लगाउनु कालकुम आँधा सफा हुनु थानसुरुल छाम्कुँदा टाक लगाउनु थानसुरुल फुल्दा टाक खोल्नु जिफरुल ओल्लिँदा चेन माथि सार्नु जिफरुल नेरिदा तेन चेन तल झार्नु अथवा खोल्नु नेक्थाइरुल मेदा टाई बाँध्नु नेक्थाइरुल फुल्दा टाई खोल्नु अहु यी ठेदो बानी एउगा इत्ता शिष्ट हुनु एउगा अप्ता शिष्ट नहुनु फानमालुल हादा ठाडो भाषा बोल्नु मालुल हादा शिष्ट भाषा बोल्नु छोनछुङ हादा सम्मान गर्नु फेरे हादा आदर गर्नु अथवा ख्याल गर्नु छिङछान हादा प्रशंसा गर्नु हाम्रो हादा যথাভী করুন ফেহরুল ছুদা পিড়া দি আদা, বাধা দিনু মুসি আদা ব্যবস্থা করুন অথবা অপেক্ষা করুন সামসিপ ছিলগোয়া, ছুরিপ মুনুল মুক থাদুপসিধা প্রবেশদ্বার অনিবার্য অহু ইল খিসুকসা হোস্টেল ফাং কোঠা ফোকদো প্যাসেজ অথবা গ্যালারি খেদান भर्याङ छुरिपोन प्रवेशद्वार सेथाक्सील कपडा धुने ठाउँ स्याउसील नुहाउने ठाउँ रुम्मेथो कोठाको सहपाठी खल्लिन रेखदेख गर्ने व्यक्ति ख्युछिुल छिकिदा नियमको पालना गर्नु ख्युछिकुल अघिदा नियमको पालना नगर्नु अहुई नेङनान बाङ्गी तातो चिसो कोठा নেংবাং চিসো কোঠা এয়খান এয়ার কন্ডিশন এসি সনফুঙ্গি, পঙ্খা নানবাং তাতো কোঠা ছন্ি না বিজুবা চল্লিশ হিটর ছন্ি ছাংফান ইলেকট্রিকল ম্যাট সুচরুলু খেদা সুইচ অন করুন সুচ রুল কুদা সুইচ অফ করুন ফ্লগরুলুল কোদ্া প্লগ জোড়ান ফ্লগরুলু পোপ্ত প্লগ নি साम्सि फाल्गुवा इरहाल मासिस नायो काम गर्नु स्वादिलो छ औल छिक्जाङ फुनिगी कार्यस्थलको वातावरण थोङर्य सहकर्मी साङसा उच्च कर्मचारी अथवा सिनियर फुहा तल्लो पदको कर्मचारी साइगा छोथा सम्बन्ध राम्रो हुनु साइगा नापुदा सम्बन्ध खराब हुनु ख्याङ्ग्रे खाँदा साहस दिनु अथवा सा उत्साहित गर्नु के भन्छ सा, उत्साहित गर्नु भन्छ यसलाई सरो उही एक अर्कालाई बुझिदिनु फुनगिगा छोता वातावरण राम्रो हुनु फुनगिगा नापुदा वातावरण खराब हुनु छायु रोप्दा स्वतन्त्र हुनु ख्युवि अङ्ग खाँदा अनुशासन कडाउनु अथवा नियम कढाउनु औ थोङे वाउ खाल्दुङ सहकर्मी बिचको बेमेल तेरिदा पिट्नु मात्ता हिर्काउनु योगुल हाँदा गाली गर्नु चाँजुङ नेदा रिस देखाउनु वागा नाँदा रिस उठ्नु वागा नेदा रिस पोख्नु साउमुल हादा झगडा गर्नु मालदा थुमुल हादा भनाभन गर्नु ओहे आधा गलत बुझ्नु ओहेरुल फुल्दा गलत बुझाइबाट मुक्त हुनु सागो आधा क्षमा माग्नु आधा मिल्नु अथवा समझदारी गर्नु सामसिब खुगवा अनुल होइसुल हाजाको हेय आज कम्पनीको पार्टी गरौँ भन्नुभयो अहुइल होइसिक कम्पनीको पार्टी होइसिकल हादा कम्पनीको पार्टी गर्नु छाम्स खाँदा उपस्थित हुनु पाजिदा छुट्नु उपस्थित नहुनु हान्थक नेँदा खुवाउनु अथवा पार्टी पाटिदिनु हान्सानँदा रक्सी पिउनु इच्छाए खाँदा दोस्रो पटक जानु सुरुल फात्ता रक्सी थाम्नु खन्फी हाँदा चियस गर्नु औ छिक्जाङ एसउ मोइम कार्यस्थलको जमघट वान्याङ हाँदा स्वागत गर्नु भान्सोङ हाँधा विदाय गर्नु छुखा हाँधा बधाई दिनु छिनेजिँदा नजिक हुनु अथवा घनिष्ठ हुनु थानाप थियो संस्थागत सभा थुङवान थुङवान्थ्यो सामूहिक ट्रेकिङ याङ उइ वनभोज कार्यक्रम छेउक थियो खेलकुद प्रतियोगिता सासिप गोवा फुलखु गामुल नुकेश ताम्यान खुगन सँग असहज महसुस गर्यो भने त्यो यौन दुर्व्यवहार हो अहुइल सङ्रो यौन दुर्व्यवहार फुल्खुगाम बाधा सुसीसिम बेजेत अथवा लज्जित खबुगाम अस्वीकार सङ्जक नोङदाम यौनजन्य ठट्टा सिन्चे छपछोक शरीर छुनु उम्दाम फेसल अश्लीन कुरा उम्रान मूल अश्लिल दृश्य थोङसाङ अश्लिम भिडियो अहुइ सङ्रो थेछ फाङ्गप यौन दुर्व्यवहार रोकथामको उपाय खाएजा दोषी फिएजा पीडक छुङ्ग सबूत अथवा प्रमाण छुङिन साचे सङ्गप जोय यौन अपराध उसारोल फिहोन आधा तनावको अभिव्यक्ति गर्नु सिन्गो आधा रिपोर्ट गर्नु खाङ आधा दबाब दिनु योगु योगुआधा माग गर्नु फुलिकु गुई छुदा कठिनाई दिनु अथवा बाधा व्यवधान सिर्जना गर्नु सासिप सासिफ इल्गोवा थुराइफरो हेफोसे कसले गरी हेर्नुस् अहु इल अफ सुखोङ्गु उत्पादन क्षेत्रका हाते औजार फेन्ची पेन्चिस निफ काट्ने पेन्सिस फुलाइय चुच्चे पेन्सिस थुराइबयो पेचकस कुन्था खुबुरिदा छिना अथवा बङ्ग्याउनु छल्दा नाँदा काट्नु टुक्रा पार्नु खुब्रिँदा फेदा बङ्गाउनु सिधा पार्नु फाक्दा ठोक्नु अथवा घुमाउनु थुरिल विद्युतीय ड्रिल थोप आरा माङ्छि हतौडा सुफेन রেঞ্চি স্পাইনর থু তুল পাল পাড়ুঁদা কাটু থুদুরা ফাঁকা ঠান্না অথবা ঠোক ছোই ফুল কাসু অথবা খোলনু মোত নাসামোত কিল পেচকি বোলথু নট বোল্ট নট অহী ছেজোব খিগে উৎপাদন ক্ষেত্রে মেশিন ছন্দী ছলদান গী বিদ্যুতীয় কাটিনে মেচিন এ খাই এয় খোমফেছৰ এ খোমফ্ৰেছৰ হা দিনে মেচিন ছী য়ংজপ গী বিদ্যুতীয় ৱিং গৰ্ মেচিন খাছো য়ংজপ গে গেছ ৱেলডিং গ'লে মেচিন ংজপ বং ৱৰ্ডিং ড্ৰড फेन्डिङ बङ्गाउने मेसिन अथवा बाँध्ने प्याकिङ गर्ने मेसिन होइसुथो सामान बोक्ने मेसिन अथवा गर्व सामान उचाल्ने मेसिन कन्ट्रोल प्यानल विद्युतीय कन्ट्रोल प्यानल हेन्दुखा हातेगाडा डिल तारको रोल सासिप इगोवा यी खिगे अटक्के छाग्दोङ आनुन्जी आरायो यो मेसिन कसरी सञ्चालन गर्ने थाहा छ अहु इल खिगे छाक्दोङ मेसिन सञ्चालन छाक्दो आधा सञ्चालन गर्नु सायो आधा सुधा प्रयोग गर्नु नुरुदा ठिच्नु अथवा दबाउनु ओल्लिँदा माथि चढाउनु अथवा माथि सार्नु नेरिदा तल झार्नु थोल्लिँदा घुमाउनु किउदा अट्काउनु कोत्ता घुसार्नु अथवा अट्काउनु पेदा निकाल्नु खल्दा झुन्ड्याउनु छक्चे हाँदा मिलाउनु औ फोजाङ छाकप प्याकिङ गर्ने कार्य छेदा नाप्नु छारुदा काट्नु ओरिदा काटेर निकाल्नु छप्दा पट्याउनु फुचिदा टास्नु थाम्दा तौल्नु अथवा झुन्ड्याउनु छोजल आँदा मिलाउनु वंसा आधा पुरा गर्नु छेचा खाँदा निर्माण गर्नु ओम्गिदा सार्नु सासिर सामगुवा छुनुल छलगुन उल ओम्गे नौसेव फलामको रड सारेर राख्नुहोस् अहुइल खन्सल हेन्जाङ स्थल खन्सल निर्माण खोङसाजाङ निर्माण स्थल फ्याकडोल इटा छलगुन ফলাম সিমেন্টো সিমেন্ট খোনখুরিত কংক্রিট ফিগে স্ট্যান্ড অথবা খট খনমনুল ছিত্তা ভবন নির্মাণ করুন তাঙুল ভাদা জমিন খন্ন খফুজিমুল স ঘর জড়ান করুন ছলগুলু ছোড়ি ভাদা, ফলাম জড়ান করুন খোনখুরু খোঁনখ্রীতুল থাসাল আদা কংক্রিট लगाउनु अथवा बिछ्याउनु औ युथोङ अफ फोजाङ वितरण र प्याकिङ फुन्डियो आधा छुट्याउनु सादा फोजाङ आधा प्याकिङ गर्नु थाम्दा नदा राख्नु मुक्दा बाँध्नु नारुदा ओसार पसार गर्नु सादा थुपार्नु सित्ता लोड गर्नु नेरिदा झार्नु छुरा आधा सामान पठाउनु नाम्फु मादा सामान पुर्याउनु सासिफ साग्वा फेन्तु छाकबुल हेस्कु हेस्कुनियो पेन्ट गर्ने काम गरेको थिए नि अहुइल छाकबजाङ वानग्याङ कार्यस्थलको वातावरण थरपता फोहर हुनु केकु थादा सफा हुनु अङ्गमाङिँदा लथालिङ्ग हुनु छङ्ग्रीगा छाल थोदा व्यवस्था राम्रो भएको हुनु नेम्सेगा सिमादा गन्ध ज्यादा अथवा कडाउनु सोमी सिमादा आवाज धेरै आउनु खोइजा खाँदा असाध्यै राम्रो हुनु अथवा अनुकूल हुनु फरिदा फाल्नु छिउँदा हटाउनु छँग्री हाँदा व्यवस्थापन गर्नु अथवा मिलाउनु वानगी हाँदा हावा ओहर दोहोर गराउनु औ फेगी मूल वा छि थोकु विकारीय पदार्थ र व्यवस्थापनका औजारहरू फेगीमूल प्रयोग भइसकेको पदार्थ फेसो ढल फेउ प्रयोग भइसकेको खराब तेल फुन्यौ फेसलमूल गोबर अथवा मलमूत्र वानफुङ्गे भेन्टिलेटर पङ्खा सोनसुरे हाते ठेला इल्युसा इल्युन्सा एकपाङ्रे ठेला सादारी बोक्ने भर्याङ मादे बोरा फागुने टोकरी फिनालकुन प्लास्टिकको डोरी सासिप ओग्वा होमिरुल छेङ्गेस नुन्देयो कुटो लिएर तयार भएको छु अहु इल नोङप इल कुर्सी एक नोन खेत फात बारी नोङजाङ কৃষি ফৰ্ম খ্ছুন ফলফুল বগৈচা ফিনাল হাউচ প্লিকঘৰ নচি হমী কুটো খী কোদালো খোখোঙী গৈতী চাপ বেলজা চাবেল মৌজোং চাপ সানো হাতে বেলজা খালখো পৎকৰ চৰ্ কোৰেচিৰাং ডলিনে হোচু পাইপ मूलपुरी गी हजारी फासोङ साङ्जा बिउ मार्ने ट्रे नोङयाक फुन्मुङ्गी विषादी छर्कने औजार ख्याङ्गी ट्र्याक्टर खोम्फाइन धान काट्ने मेसिन अहुई इ कृषि दुई खिउँदा खिरुदा छेबे हाँदा बढाउनु अथवा हुर्काउनु खदुदा सुवा खाँदा थन्क्याउनु अथवा उठाउनु तादा टिप्नु खेदा खन्नु अथवा खेस्रो खस्रो फिरियो रुल मल छर्नु स्यातुल पुरिदा बिउ छर्नु मोजोङल सिम्दा बिरुवा रोप्नु मुरुल छुदा पानी हाल्नु अथवा पानी दिनु खरमुल छुदा मल हाल्नु छाप्छोरुल पोप्दा झारु खेल्नु फल्यरुल छाप्दा किरा समात्नु नोङ्यागुल छिदा विषादी छर्नु सासिब युग्वा थ सिङगेङ सुदोरोक हाजा अझ ध्यान दिने गरौँ औल छुक्सान पशुपालन थोइजी बङ्गुर सो गाई थाक कुखुरा याङ भेडा ओरी हाँस माल घोडा थोकिए खरायो याङदोन बङ्गुर फार्म याङ गाई गोठ याङ्गे कुखुरा खोर छुक्सा गोठ सार्यो मक्की दाना खन्छो सुक्खा पराल अहुई अब माछा पालन खुमुल जाली थोङबाल माछा समात्ने पाँस अथवा डडिया छिबदुङ झुन्ड्याउने बत्ती माछा मार्दाखेरि याङमाङ्गी जाली तात्ने मेसिन फातचुल नाइलनको डोरी सो सोईसा, शोसासुल चेन अथवा सिग्री खोरी हुक थात डुंगा अड्काउने औजार थरुरे घिर्ने तुल्चे हाते जाल्ने हाते जाली अथवा यो माछा समात्ने नाक्सी फिनाल नाक्सी फानुल बल्छी फुजा अथवा फुफ्यो भनेको यो पानीमा उत्रिने खालको जालमा झुन्ड्याएको एउटा वस्तु फिनाल आ, फानुल दे जाल बुन्ने सियो सुजुङ फम्फु भनेको पानी तान्ने पम्प सुग्याङ पानीमा लगाउने चस्मा खालखोइ कोरेसो अथवा स्वर्ने औजार सुथिरो फु साङ्जा सुतिरो फुम साङ्जा भनेको चिसो पार्ने बाक्स त्यो माछा समात्ने सेतो फमको बाक्स सासिप छिल्गुवा छेबरुल फा खानुन खसी छुङ्यो यो स्टकलाई चेकजाँच गर्नु महत्त्वपूर्ण हुन्छ अहुइल छाङ्गो खन्ने गोदामको रेखदेख मुल्रियो छाङ्गो गोदाम भनेको गो नर्मल खालको गोदाम नेङ्डोङ छाङ्गो चिसो गोदाम खन्थेन कन्टेनर इब्को आधा सामान बित्याउनु छुल्को आधा पठाउनु फोगान आधा छजाङ आधा भण्डार गर्नु अथवा सुरक्षित गर्नु थप्के रुल थप्दा छोप्नु ओन्धो रुल युजी आधा तापक्रम मिलाउनु छेगोरुल फाक आधा स्टक सामान चेक गर्नु ख्वल्ने रेख्दै गर्नु अहुई खागु छेजो फर्निचर उत्पादन उन्मोकुल छेदन आँदा काठ नाप्नु होमुल फादा खोपिल्टो पार्नु खुमाँगुल तुल्दा पुरै पाल पार्नु यनमा हाँदा सेन्डिङ आँदा काठलाई चिल्ल्याउनु साफोजिल हाँदा खाक्ची लगाउनु थो थोजाङ आँदा दाग बनाउनु अथवा प्राइम लगाउनु थोसेङ आधा रङ लगाउनु छुल्चा छुल्जा टेप छिगा स्क्वायर स्केल सुफ्याङ्गे सन्तुलन अथवा लेभल चेक गर्ने मेसिन औजार सासी फाल्गुवा थासीची आन्दोरोग छोसी मासै हो चोट नलाग्ने गरी सावधान हुनुहोस् अहुहिल खिगे छाकप मेसिनको काम फ्रेसु खिगे

খুর্কু ছলদা নাদা টুকরা পাংজ ফাঁধা ওডিং করুন ছোড়ি ফাঁধা যোডু অহু ছাম করার হুনে দুর্ঘটনা সোনগারা কি ছালি হাতকে ওলা কাু সোনগারা কি হাত ক্যাপি সোনগারা কি পেই हातको औँला काटिनु सोनगाराकी थेदा हातको औँला पोल्नु फाली कालिँदा खुट्टा च्यापिनु मोसे चिल्लिँदा काँटीले घोच्नु युरिगा फाक्याँदा फाकिँदा भनेको सिसा गाडिनु वासाङ लिप्दा आगोले पोल्नु छालख्वासाङ लिप्दा दाग लाग्नु खासुगा छुङ्दोक थोइदा ग्यासको असर पर्नु अथवा ग्यासले लट्टिनु सासिप खुग वारुल आन्सिनुमेन थाछिु इस सुरक्षित जुता लगाएन भने चोट लाग्न सक्छ अहुई इल फोहो सुरक्षा सामग्री छाक्यो आँदा लगाउनु ड्रेस लगाउनु फोहोबोक सुरक्षित कपडा आन्जन मो सुरक्षा टोपी फोहानम्यान सुरक्षा मकुन्डो यङजपम्यान ओल्डिङ मकुन्डो अथवा ओल्डिङ गर्ने र लगाउने फो फानङ सुरक्षा चस्मा मासुको मास्क खुइमा गे कानमा लगाउने ठेडी खुइथप के कानमा लगाउने इयरफोन अथवा कान कानमा लगाउने कान छोप्ने सामग्री आन्जन्ते सुरक्षा पेटी मोक सुरक्षा पन्जा आन्जन छाङ्गाप सुरक्षा पन्जा रबरको आन्जन वा सुरक्षा जुता आन्जन छाङ्वा सुरक्षा जुत्ता रबरको अह यी छाकङ सागो कार्यस्थलको दुर्घटना फुदित थिँदा अथवा छुङ्दोल हाँदा एक आपसमा ठोक्किनु নমজিদা লড় মিগুরো জিদা চিপ্লান তরজি খাদা খাঁদা খসু পাজিদা খালডোমা খসনু ফাফেনি ফাফে থুইদা ঝিলকা ঝিল মাত্তা লাগনু অথবা হিরকাইনু খিগে মেশিনমা বেরিনু, খামজন থৈদা করেন লাগনু খাসুগা সেদা অথবা নুচুল থোই ग्यास लिक हुनु फोकमा लाँदा विस्फोट हुनु फुली फुलिनाँदा फुलिनाँदा आगो लाग्नु ओसिफ गुवा एलसिमी हेजुन ठकबुनिए हो मेहनत साथ गरिदिनु भएकाले हो अहुइल आन्जन सूची सुरक्षाको नियम आन्जन सूचीकुल छिकिदा सुरक्षाको नियम पालना गर्नु आन्जन सूचीकुल अघिँदा सुरक्षाको नियम उल्लङ्घन गर्नु ख्युचिगुल छु चुन, छुन्सु नियम मान्नु साल्फिदा परीक्षण गर्नु छुइ आधा सावधानी हुनु छम्गम आधा निरीक्षण गर्नु अथवा चेकजाँच गर्नु छङबी आधा मर्मत गर्नु फोसु आधा फोसु आधा भनेको मर्मत गर्नु यो पनि अथवा सुधार गर्नु पनि हुन्छ यसको खेसन आधा सुधार गर्नु छोरुल छुयादा नियम कार्यान्वयन गर्नु औ खनगाङ छुङ्जिन स्वास्थ्य सुधार खनगाङ छेङ्गिदा स्वास्थ्यको ख्याल गर्नु खनगाङुल हेजिदा स्वास्थ्यको ख्याल नगर्नु अथवा स्वास्थ्य बिग्रिनु फेजुन छेजुङुल युजिआदा सामान्य तौल कायम गर्नु युसान्सो उन्डुङ्गुल हादा एरोबिक व्यायाम गर्नु सुतुरेसी उल आधा भनेको शरीर तन्काउनु खोलगोरुल छप्सी हादा, हादा सबै बराबर खा अथवा ब्यालेन्स डाइट खा सन्तुलित आहार भोजन गर्नु छुल युजी हादा सरसफाइ कायम गर्नु युसीकुल छुयादा आराम गर्नु खिबुन छनुवा उलादा मुल्ड मुड स्फूर्त बनाउनु अथवा मुड फ्रेस बनाउनु खनगाङ खमजिनुल फात्ता स्वास्थ्य परीक्षण गर्नु ओसिप इल्गोवा हानगोगे खास इरुल हागो सिपुन्दे कोरियामा गएर काम गर्न मन लागेको छ अहु इल खोयोङ हगाजे रोजगार अनुमति प्रणाली छेजो अप उत्पादन क्षेत्र खन्सलअप निर्माण क्षेत्र सविशोअप सेवा क्षेत्र छुक्सानअप पशुपालन क्षेत्र नोङअप कृषि क्षेत्र अछा पालन, पालन खोयौँ अगाजे रोजगार अनुमति प्रणाली मुनिहाधा सोधपुछ गर्नु अहुई हान्गुक नुङ्गेक्सेयम कोरियन भाषा दक्षताको परीक्षा सिन्मुन्जुङ परिचय पत्र स्वम्रो ट्युसन फी स्वयम्फ्यो प्रवेशपत्र छप्सुजुङ दर्ता छुङ साजिन प्रमाणित फोटो सङ्जक फ्यो प्राप्ताङ्ग हापे खाँदा उत्तीर्ण हुनु फुलापके खाँदा अनुत्तीर्ण हुनु ओसिफिग्वा खुल्लो छोगनी छोन फेन फेनिएयो श्रम शर्त राम्रै ठिकै छ अहुइल खुल्लो छोगन श्रमको शर्त अथवा अवस्था खुल्लो छोगन श्रमको शर्त खिगान सम्झौता अवधि सुसुप खिगान परीक्षण अवधि खुनमु सिगान श्रम अवधि अथवा काम गर्ने समय युगे सिगान आराम गर्ने समय इमगुम तलब अथवा ज्याला छिगुप हिल तलब भुक्तानी गर्ने दिन छिगु फाङ्बप भुक्तानी गर्ने तरिका अब्बुन्यौ कामको विषय छेगोङ हाँधा उपलब्ध गर्नु फुदाम हाँदा बेहोर्नु खाने बस्ने अहुई औयप छल्छा रोजगारको प्रक्रिया मेन्जबुल फोदा अन्तर्वार्ता दिनु साप जू रोजगारदाता छुअपचा श्रमिक अथवा कामदार खोयङ आधा रोजगार दिनु छुप हाँदा काममा जानु अथवा रोजगारी हुनु खेया खाँदा श्रम सम्झौता गर्नु साइन आधा अथवा सम्याङ आधा हस्ताक्षर गर्नु खुन्मुआा काम गर्नु खुन्मुजी काम गर्ने ठाउँ अब्जेमेङ कम्पनीको नाम थोइजी खाँदा काम छोड्नु अथवा अवकाश हुनु हेगो आधा कामबाट निकालिनु ओसिफ साम्ग्वा ओगुगिन थुङ्रोगुल हार खायो विदेशी एलाइन कार्ड दर्ता गर्न जान्छु अहुइल इबगुक छल्छा प्रवेश प्रक्रिया भिजा अथवा साजुङ भिजा यगोन राहदानी युहो खिगान अन्तिम अवधि फाल्गुबुल सिन्साङ आधा जारीको लागि निवेदन दिनु फाल्गुक फात्ता जारी गरी लिनु थोङयक दोबासे इबगुक हादा प्रवेश गर्नु इपगुक सिमसारुल फात्ता प्रवेश परीक्षण लिनु इपगुकी खुम्ची थोइदा प्रवेश निषेध हुनु सुय ख्युगुल फात्ता रोजगार तालिम लिनु छाकपजाङ फेची थोइदा कार्यस्थलमा काम गर्नेमा का, काम गर्ने ठाउँमा लगाइनु अहुइ ओगुगिन थुङ्रोक विदेशी दर्ता छु छुरीपगुक खन्डिसो अध्यागम विभाग कार्यालय ओगुगिन थुङ्रोक आधा विदेशी दर्ता गर्नु सापजाङ थुङ्रोक जुङ साबोन रोजगार दर्ता दर्ताको प्रमाणको नक्कल अथवा फोटोकपी सुसुर्यो सेवा शुल्क ओगुकिन थुङ्ग्रोकझुङ विदेशी दर्ता प्रमाणपत्र बन्नो फेरुल पोप्दा टोकन निकाल्नु छिमुनुल थुङ्ग्रोक आधा छाप लगाउनु ओइगुकिन थुङ्रोक सिन्छङ विदेशी निवेदन दर्ता फारम ओसिप सा साग्वा फर्म गोमुल सिन्छङ हार्यो गयो बिमा रकमको लागि निवेदन दिने विचार छ अहुइल फर्म खाइप बीमा दर्ता सांगे फर्म दुर्घटना बीमा सान्से फर्म औद्योगिक दुर्घटना बिमा फोहमे खाइ भाँदा बिमा दर्ता गर्नु फहम रेरुल नेदा अथवा नामी भाँदा बिमा शुल्क तिर्नु छिलफ्याङ रोङ साङे चोटपटक छाङे अपाङ्ग सामाङ मृत्यु फोसाङुल फात्ता क्षतिपूर्ति पाउनु फहम गुमुल वानगुप फात्ता बिमा शुल्क फिर्ता लिनु मानगिका थोदा समय सकिनु सोमेल थोइदा नष्ट हुनु अहुई फहम गुम छङ्गु बिमा रकम दाबी फहम गुमुल छङ्गु आधा बिमा रकम दाबी गर्नु छिगु सिमसारुल फात्ता भुक्तानीको लागि चेक गर्नु फहम गुमुल छिगु आधा बिमा रकम भुक्तानी गर्नु फहम गुमुल थाँदा बिमा रकम पाउनु छङ्गु स दाबी पत्र यङसुजुङ रसिद अथवा बिल नेयक्स विवरण छिन्दान्स स्वास्थ्य प्रतिवेदन फी अस्पताल खर्च योयाङ फी उपचार खर्च अथवा हेरचाह खर्च यो खुपियो बिरामी हुँदाको तलब छाङे फोसाङ्गु अपाङ्गता क्षतिपूर्ति ओसिप ओगोवा खुपियो मेङ्सेसहरूल वाकिने फोसे हो तलबी विवरण चेक गरी हेर्नुहोस् अहुइल খুপিয়ৱা চেগুম তলব ৰ কৰ খুপিঅ মেংচেজ তলব বিৱৰণ পত্ৰ অথবা লিষ্ট খুপিঅ নিয় তলক বিষয় খিবুন গুম বেছিক তলবুৰেক চিচুৰেক বাস্তৱিক ৰকম চেগুম কৰ চিক্টে খানা পইচা ছোঙেক জম্মা ৰকম খোংজে আধা কটৌতি ছঙে গুম বোনছ থৈজি গুম सेवानिवृत्त भत्ता खुग्मिन यनगुम नागरिक पेन्सन यनमाल छङसान वार्षिक हिसाब औ सुदाङ भत्ता फपजम खुल्नु सिगान वैधानिक श्रम समय यनजाङ खुल्नु सिगान थप काम गर्ने समय यागान खुल्नु सिधान रातको श्रम समय ह्युहिल खुन्मो सिगान बिदाको श्रम समय सुदाङ्गुल फात्ता भत्ता पाउनु फर्म थोइदा समावेश हुनु फेलदोरो छिगुभादा थप भुक्तानी गर्नु खाबुलादा पेस्किलिनु सिगु घन्टे झ्याला इलदान दैनिक ज्याला छोइजइङ गुम न्यूनतम ज्याला ओसिप युग इभन यरुम युगा ख्युक सेवस यसपालिको गर्मी विदाको योजना बनाउनुभयो अहुइल युगा बिदा युगारुल सिन्सेङ हाता विधाको लागि निवेदन दिनु युगारुल नेदा बिदा अनुरो अनुरोध गर्नु युगारुल फात्ता बिदा पाउनु युगारुल सुदा बिदा प्रयोग गर्नु युगुफ युगा तलबी बिदा मुगु भ्यु युइल मुगु यु युगुफ्युविल विदाको भी दिन तलबी दिन तलबी बिदा मुगु भ्युइल बेतलबी बिदा फपचङ युइल कानुनी बिदा याक्चङ युइल सम्झौता विदा यन्छायुगा वार्षिक विधा छुल्सान युगा, युगा प्रसुति विधा औ फ्याङ्गा बिरामी विदा फ्याङ्गा बिरामी विदा फ्याङ्गा सायो बिरामी विदाको कारण फ्याङ्गा खिगान बिरामी विदाको अवधि शोसोक संलग्नता छिक् पद फिसाङ एनराक्स छ आकस्मिक सम्पर्क नम्बर थोङोन छिरुल हादा ओपिडी उपचार गर्नु इपोनुल हादा अस्पताल भर्ना हुनु छोथै आधा बिचैबाट काम छोड्नु खेलगुन हादा अनुपस्थिति हुनु मुदान हादा बिना जानकारी अनुपस्थित हुनु ओसिफ छिल्गुवा सापजाङुल फेनगेङ हागो सिपुन्दे हो कार्यस्थल परिवर्तन गर्न मन लागेको थियो अहु इल जाङ फेनगेङ कम्पनी परिवर्तन खुल्लो खियाकी मान्ड्यो थोइदा श्रम सम्झौता सकिनु खुल्लो खियाकी हेजी थोइदा श्रम सम्झौता रद्द हुनु खियाकी खेङ्सिन आधा सम्झौता नवीकरण गर्नु ख्याङसिनल खजलाधा नवीकरण अस्वीकार गर्नु साफजाङ फेन्ग्याङ सायो कम्पनी बदल्ने कारण इबुगुल छेबुल आधा तलब नपाउनु युअ हाँधा अस्थायी रूपमा बन्द हुनु कम्पनी फेयफाधा पूर्ण रूपमा स्थायी रूपमा बन्द हुनु फोक अनुला गाली गर्नु फोकेङ लाँदा कुट्नु साफजाङ फेन्गेङ सिन्साङ छ कम्पनी परिवर्तनको निवेदन साफजाङ छुगा कम्पनी थपिनु अहो छोगी खुइगुक वा इल्सी छुल्गुक छोटो समयमा स्वदेश फिर्ता र अस्थायी रूपमा फर्कनु छोगी खुइगु घाँदा छोटो समयमा फर्कनु इल्सी छुल्कु हाँदा एक एकपटकमा अस्थायी रूपमा जानु छेपकुक खाँदा पुनः प्रवेश गर्नु मेन्जे थोइदा छुट पाउनु खेन साजङ व्यक्तिगत कारण छिपान साजङ घराइसी कारण फ्याङहन बिरामी फ्यान्सन उछििदा बिरामी हुनु छेपगुक हगा सिन्सङ छ पुनः प्रवेश निवेदन पत्र थोङ अथवा हगा छ अनुमति निवेदन पत्र हानगुक यजङ सिन्गो छ फर्कने निवेदन पत्र ओसि फाल्गुवा छेरु खिगानुल एन्जाङ हानु हे कोक सिन्गो हेया हे बसाइ अवधि थपेपछि अनिवार्य जानकारी गराउनु पर्छ अहुइल छेरु खिगान एन्जाङ बसाइ अवधि थप छेरु हाँदा बस्नु छेरु खिगान बसाइ अवधि छेरु खानुङ खिगाङ बसाइ सम्भव हुने अवधि फेनगेङ खानुङ होइच परिवर्तन गर्न सकिने सङ्ख्या एन्जाङ आधा थप गर्नु छेरुजी इब्जुङ सरयो बसाइको प्रमाणपत्र सासिन छुलगुक सिखाक्स स्वयं फिर्ता फारम इम्देछा खियाक्स भाडाको भागापत्र सिनोन छ जिम्मेवार पत्र छुय वाल्दोङ खिगान यन्जाङ सिन्साङ छ रोजगार गतिविधि अवधि थप गर्न निवेदन पत्र खुजिक थुङ्रोक फिल्जुङ बेरोजगार प्रमाणपत्र अहुई छु छाग बसाइको प्रमाण अथवा स्थिति छेरु छागेक बसाइको स्थिति हाबब छेरयो वैधानिक बसाई फुलबब छेरु अवैधानिक बसाई छेर्यु छागे उही ह्वाल्दोङ बसाइको स्थिति र क्रियाकलाप छागेकुल फुहाँदा बसाइ अनुमति दिनु छागेकुल होँदा बसाइ अनुमति पाउनु छागेकुल फ्यान्गेङाँदा बसाइ स्थिति परिवर्तन गर्नु छुबाङ थोइदा फर्काइनु फल्गुमुल नेदा जरिवाना तिर्नु खाङ्जे छुल्कुकुल हाथाङ हाँदा जबरजस्ती स्वदेश फर्काइनु छासिन छुल्कु खाँदा स्वेच्छाले

इनुहासँग मुलजिल खेङ्गो प्रज्वलनशील पदार्थसँगको सावधानी सानो मुलजिल मुल्जिल ग्यासयुक्त पदार्थसँग सावधानी फोकबालस मुलजिल खेङ्गो विस्फोटक पदार्थसँग सावधानी थोक मुलजिल खेङ्गो विषादी फैलिने सम्बन्धी सावधानी फाङसा मुलजिल खेङ्गो विकिरणसित पदार्थसँग सावधानी खोङाप छगी खेङ्गो हाई भोल्टेज बिजुलीको सावधान मेदालिन मुल्छे खेङ्गो झुन्डिएको वस्तुसँग सावधान नाखामुल खेङ्गो खस्ने वस्तुसँग सावधान खोन ख्याङ्गो उच्च तापक्रमसँग सावधान छौन उन खेङ्गो न्यून तापक्रमसँग सावधान मोम मोङन्याङ साङसिल ख्याङ्गो शारीरिक सन्तुलन गुम्नेबाट सावधान उयम उयमछाङ्सो ख्याङ्गो खतरा स्थानबाट सावधान भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलोपटक हेर्दैन हुन्छ भने कृपया च्यानललाई लाइक ला सेयर सब्सक्राइब र छेउमे रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन होला जसले गर्दा आगामी च्याप्टरको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ र हेर्नुहुने सम्पूर्ण साथीहरूले कृपया च्यानललाई लाइक अनि के कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु हस् धन्यवाद